a sustainable ministry empowerment program in Nepal. यति कुरा जानिसकेपछि जो एक्सपेक्टेड इम्प्लिकेसन इज द्याट यो चाहिँ लेसन नम्बर 13 को आईमा तपाईँहरूलाई म बताउन गइरहेको छु हेल्पिङ अदर्स टु फ्रिडम. अब तपाईँहरूको काम के हो? सुन्नु भने मैले भनेको कुरा, बुझ्नु भने मैले भनेको कुरा. अब यो एप्लिकेसन, दिस इज द राइट नाउ यो टाइम स्टार्ट्स टु एप्लाई वाट यु हेभ हर्ड. निरलाया छैन भने थाहा छ नि त, टुल्लो टुल्लो हेरिरहेको छ आँखा कसरी निरलाया भन्नु भित्र है. ओके, अब लेसन नम्बर 13 आईमा चाहिँ के भनेको छु हामीले, के हेल्पिङ अदर्स टु फ्रिडम. अब अरूलाई फ्रिडममा चल्नलाई हेल्प गर्ने, हाउ क्यान आई हेल्प अदर्स टु वाक इन द फ्रिडम. हाउ, कसरी म चाहिँ अरूलाई फ्रिडममा हिँड्नलाई सहायता गर्न सक्छु? यो चाहिँ 13 आईमा पर्दछ. इट्स भेरी प्र्याक्टिकल, इट्स भेरी इम्पोर्टेन्ट, इट्स भेरी इजी. ओके, लिसन टु मी फर वाइल. नम्बर वान, कसरी गर्न सकिन्छ त एप्लिकेसन गर्ने अथवा हेल्पिङ अदर्स टु फ्रिडम? लेसन नम्बर 13 आई कसरी गर्न सकिन्छ? नम्बर वान, अगेन प्रेयर. यो चाहिँ के भनेको छ त भन्दाखेरि आफ्नो डिसाइपललाई फोकस गर्नुहोस्. तपाईँको डिसाइपल को छ, फोकस गर्नुहोस्. कसैको आफ्नो श्रीमती डिसाइपल हुनसक्छ, कसैको आफ्नो श्रीमान डिसाइपल हुनसक्छ, कसैको भाइ डिसाइपल हुनसक्छ, कसैको कोही चाहिँ आफ्नो दाई डिसाइपल हुनसक्छ. सोच्न सुनेर अब विचार गर्नुहोस्, तपाईँको चेला को छ, तपाईँले कसलाई परमेश्वरको बारेमा सिकाएर अगाडि बढाउने दायित्व हो भन्ने महसुस गर्नुभएको छ. थिङ्क एबाउट दिस. अनि सबभन्दा नम्बर वानमा के गर्नुहोस्, उसलाई प्रार्थना गर्न सिकाउनुहोस्. प्रार्थना पनि यो यस्तो प्रार्थना हो, यानि कस्तो प्रार्थना त भन्दा, यो प्रार्थना चाहिँ म के भन्दैछु त भन्दाखेरि, हरेक प्रकारको प्रार्थना हुन्छ, हरेक जे गर्दा पनि फर्स्ट यु स्टार्ट फ्रम प्रेयर, यु एन्ड फ्रम प्रेयर. के छ? ओपन इन प्रेयर, क्लोज इन प्रेयर. प्रेयरको बिचमा प्रे एभ्री टाइम, प्रे एज मेनी टाइम एज यु क्यान. मुस्लिमको पाँचचोटि भन्छ, त्यसमा हाम्रो कुनै छैन, कुनै त्यस्तो नियम छैन. प्रे एज मेनी टाइम्स एज यु क्यान. जब काम गर्छौँ प्रे, जब खान्छौँ प्रे, जब हिँड्छौँ प्रे, जब निदाउँछौँ त्यो बेला चाहिँ प्रे हुँदैन. त्यो बेला चाहिँ तपाईँको स्पिरिटले प्रे गर्छ. यस, सपनामा तपाईँको स्पिरिटले प्रे गरिराखेको हुन्छ, तर तपाईँ त सुतेको हुन्छ. सुत्नु र निदाउनु भनेको पनि इन ए सेन्स अ काइन्ड अफ डेथ, मरेको जस्तै हो. तपाईँ निदाउनु भयो, त्यो 6-8 घन्टा 9 घन्टाको पिरियड तपाईँलाई थाहा हुँदैन. सपनाहरू देख्नुहुन्छ, भोलि बिहान बिउजिनुहुन्छ, अर्कै संसार हुन्छ. त्यस्तै हामी बितेपछि पनि हामी सपनामा पर्छौँ, सुतेका हुन्छौँ हामी. प्रभु येशु आउनुहुन्छ अनि त्यसपछि ओइ उठ भन्नुहुन्छ, उठाउनुहुन्छ. तपाईँहरू यहाँ कतिपटक श्रीमतीहरू सुतिरहेको हुन्छ अनि त्यो श्रीमान आएर ओहे ड्युटी जाने होइन, उठ्ने होइन भनेपछि जाने जाने भनेर उठ्छ नि. त्यस्तै हामी सुत्छौँ, प्रभु येशु दुलहाको रूपमा आउनुहुन्छ अनि हामीलाई भन्नुहुन्छ ए उठ जाने होइन स्वर्ग, अब चलो भाइ चलिगयो अनि What is your purpose? To be Christian? तपाईँ क्रिस्चियन हुनुको मुख्य उद्देश्य के हो? मस्ती हाँस्न, चर्च जान, गीत गाउन, लामो लामो दाढी पाल्न, अथवा छोटो छोटो दाढी पाल्न, अथवा चर्चा पढेर जान, अथवा
केटी हेर्न अथवा केटा हेर्न अथवा वर्शिप गर्न व्हाटएभर व्हाट्स योर पर्पोज टु बी क्रिश्चियन व्हाट्स योर पर्पोज धन्ना छ भले भन्न सक्छ व्हाट इज योर पर्पोज टु बी क्रिश्चियन टु बी एबल टु enter into the heaven. What we are doing here, we are practicing. Rehearsal भन्ने हुन्छ नि नाटक गर्नलाई मेन नाटक देखाउनु भन्दा अगाडि केही न केही चिज उसले प्र्याक्टिस गरेकै हुन्छ. Exactly the same practice we are doing on earth so that we will be able to enter into the heaven. Because the door of the heaven is very wide. Okay, प्रेयर मा आफ्नो मान्छेलाई हुर्काउनु पर्यो कस्तो खालको प्रेयर त भन्दाखेरि प्रेयर अफ डिक्लेरेसन सुन्नु है नम्बर एक प्रेयर कस्तो हुन्छ प्रेयर अफ डिक्लेरेसन डिक्लेरेसन भनेपछि प्रभु म यो हुँ प्रभु तपाईँमा म हुँ प्रभु तपाईँको म दास हुँ प्रभु तपाईँको म सन्तान हुँ तपाईँले मलाई सन्तान बनाउनु भयो म के पापी थिएँ अहिले तपाईँले मलाई त्यो मार्गमा ल्याउनु भयो भन्ने किसिमको डिक्लियरको प्रेयर सिकाउनु जरुरी छ त्योभन्दा पहिला आफै गर्नु जरुरी छ त्यसपछि अर्को प्रेयर हुन्छ प्रिपरेसनको प्रेयर प्रिपरेसनको प्रेयर गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फ्यामिली हिस्ट्री हेर्नु पर्यो फ्यामिली हिस्ट्रीमा कति रिलिजियस हिस्ट्रीहरू छ अनि घरमा कस्तो अवस्थाबाट हुर्किएको मान्छे हो अनि उसको फिजिकल इमोसनल अनि इकोनोमिकल इमोसनहरू कस्ता छन् यी सबै कुराहरूलाई लिएर तपाईँहरूले प्रार्थना गर्नुपर्छ सो द्याट द्याट पर्सन विल बी रेडी टु वाक विथ द लोर्ड आमेन अर्को छ पर्सनल हिस्ट्री अनि तपाईँले प्रिपेयर त्यो व्यक्तिलाई प्रिपेयर गर्दा गर्दै उसको पर्सनल हिस्ट्री पनि बुझ्न जरुरी छ उसको बानी कस्तो छ उसले के खान्छ उसले न अल्कोहलमा पो एडिक्सन छ कि न ड्रगमा पो खान्छ कि अथवा राम्रो कुराहरू के छ नराम्रो बानीहरू के छ अनि उसलाई केही औषधिहरू पो खाँदैछ कि अथवा चाहिँ उसको सुत्ने साथीहरू कस्ता कस्ता छन् स्लिपिङ प्याटर्न्सहरू स्लिपिङ पार्टनर्सहरू कस्ता कस्ता छन् कोसँग सुत्छ कस्तो कोठामा सुत्छ अनि कस्तो विचार गर्छ अनि त्यसपछि आएर उसका साथी कस्ता कस्ता छन् अनि उसको आत्मिक हिनाई कस्तो छ अनि कोसँग ऊ नजिक हुन चाहन्छ के कुराहरू भन्न चाहन्छ के कुराहरू गर्न चाहन्छ यी सबै कुरा उसको पर्सनल हिस्ट्री बुझेर उसलाई परमेश्वरको बाटोमा हिँडाउनलाई त्यही अनुसारको प्रार्थना गर्दै तयार गर्न जरुरी छ तपाईँहरूकोसँग हामी भेट्न आउँछौँ भनेको मतलब तपाईँहरूले मिठो मिठो खान दिन्छ भनेर मात्रै आउन खोजेको होइन हामी आयौँ त के गर्यौँ तपाईँको हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ तपाईँलाई मोर चिन्न खोज्यौँ तपाईँको फ्यामिली हिस्ट्री हामीले बुझ्न कोसिस गऱ्यौँ पर्सनल हिस्ट्री हामीले बुझ्न कोसिस गऱ्यौँ अनि यो बुझ्दाखेरि हामीले के गर्छौँ त भन्दा अब हाम्रो प्रार्थनामा तपाईँको लागि के प्रार्थनाको विषय हुनसक्छ तपाईँलाई थाहा छैन होला के प्रार्थनाको विषय मेरो हो भन्ने कुरा तर मलाई थाहा भइसकेको छ तपाईँको प्रार्थनाको विषय के हुनपर्छ भनेर के प्रार्थनाको विषय हो भनेर अनि त्यो प्रार्थनाको विषयमा तपाईँहरूलाई हामी प्रार्थना गर्नेछौँ किनभने बाइबलले भन्छ तिमीहरूले प्रार्थना गर्नै जानेको यसको मतलब त्यो त ख्याल खट्टा जस्तो हो नि होइन र प्रार्थना गर्न आउँदैन र हामीलाई आउँछ नि बाइबल झुट भयो नि तर बाइबल कदापि झुट हुन सक्दैन इन द्याट सेन्स वी निड टु अन्डरस्ट्यान्ड वाट इज द रियल प्रेयर कन्सर्न अफ माइन्ड मैले प्रार्थना चाहिँ मेरो विषय के हुनपर्छ भन्ने कुरा चाहिँ थाहा हुन जरुरी छ अनि यी कुराहरू अरूलाई सिकाउनु पर्दछ अनि यसरी तपाईँहरू सिकाउनु भयो भनेदेखि अनि तपाईँहरू पनि अगाडि बढ्नुहुँदछ जस्तो फर इक्जाम्पल अहिले म यहाँ यी विषयहरू सेयर गर्दै गर्दाखेरि अहिले मेरो पनि दिमाग बढ्दैछ म पनि परमेश्वरको आत्मामा हिँडेको महसुस गर्दैछु आनन्दित महसुस गर्दैछु थाके तापनि नथाकेको महसुस गर्दैछु अनि घाँटी सुके तापनि पुरै एकदम आनन्दको पवित्र आत्माको झरी मुखभित्र पसिराखेको आनन्द आनन्दित तिर्खाइको महसुस गर्दै छैन यो किन त्यस्तो हुँदैछ भनेदेखि दिस इज द प्रोडक्ट द्याट
we are living, we are walking with the Spirit. त्यसकारणले गर्दा यति गरिसकिसकेपछि पनि आफ्नो चेलालाई प्रार्थनामा अगाडि बढाउँदै जाने अर्को छ डेली प्रेयर डेली प्रेयरमा अगाडि बढाउँदै जाने दिनदिनै प्रार्थना गर्नुपर्छ परमेश्वर प्रार्थना गर्दाखेरि बाई द वे तपाईँलाई म भनिदिउँ अलिकति प्रार्थना गर्दाखेरि के गर्नुपर्छ सबभन्दा पहिला रिकग्निसन प्रार्थना गर्दा के चाहिन्छ रिकग्निसन के रिकग्निसन भन्दा परमेश्वरको रिकग्निसन चाहिन्छ यसो भन्नुपर्छ प्रभु मलाई यो चाहियो त्यो चाहियो भन्नुभन्दा पहिला प्रभु तपाईँ को प्रभु त अनि तपाईँले डिक्लियर गर्नुपर्ने हुन्छ कोमा तपाईँ प्रार्थना गर्दै हुन्छ प्रभु प्रभु मात्रै भन्नुभयो भने त संसारमा हजारौँ हजार प्रभुहरू छन् हजारौँ हजार परमेश्वरहरू छन् हजारौँ हजार भगवानहरू छन् हु इज द्याट युआर प्रेइङ टु त्यस कारण तपाईँले स्पेसिफिक भन्नुपर्ने हुन्छ उहाँ चाहिँ एकदमै को हो त भनेर भन्नुपर्ने हुन्छ यसरी भन्नुपर्ने हुन्छ हे पिता पिता त अरू पनि हुन्छन् नि हे पिता जसले स्वर्ग र पृथ्वी बनाउनु भयो हामीलाई आफूलाई जस्तै बनाउनु भयो अनि जसले प्रभु येशु हामीलाई दिनुभयो जसले हामी यो प्रकारको पक्का तपाईँ जसले हामीलाई सन्तान हुने हक दिनुभयो तपाईँ मेरो पिता हुनुहुन्छ यसरी रिकग्नाइज गर्ने यसको मतलब अरू कसैले भनेको होइन त्यही पिता जो क्रिएटर हो उहाँलाई नै भनेको भन्ने कुरा रिकग्नाइज भएपछि अनि त्यसपछि तपाईँले बल्ल प्रार्थना गर्नुहुन्छ गर्न सक्नुहुन्छ किनभने दुई प्रकारका नाम हुन्छन् तपाईँको औषधि छ भने त्यहाँनिर हेर्नुहोस् औषधिको बोतलमा दुई प्रकारका नाम हुन्छन् एउटा चाहिँ जेनेरिक नाम हुन्छ एउटा चाहिँ कमन नेम भन्ने हुन्छ जेनेरिक नेम र कमन नेममा डिफ्रेन्ट छ तपाईँलाई मैले इफ आई एम नट मिस्टेकन आई भनिसकेको छु तपाईँलाई मैले तपाईँ यहाँ धेरै मानिसहरू बसेका छन् भने मैले भने ओ लिम्बुजी भनेर बोलाएँ भने यहाँ पाँचजना लिम्बु छन् ओ लिम्बुजी भनेर बोलाएँ भने कुन चाहिँ लिम्बुले मात्रै हेर्छ कसैले पनि हेर्दैन अथवा सबैले हेर्छ तर मैले भने ओ जोसुवा लिम्बुजी भनेर भने अरू कुनै लिम्बुले हेर्दैन जोसुवा लिम्बुले मात्रै हेर्छ अनि ऊ लिम्बु हो कि होइन थाहा छैन डजन म्याथ किनभने जस्ट एक्जाम्पल मात्रै हो त्यसकारण हामीहरूले प्रभु भन्यो भने सबै प्रभुले यतातिर हेर्छन् अनि कसलाई चाहिँ भनेको भए तिमीले प्रभु प्रभु गरिरहेछ कता हो सबै कन्फ्युज आफू पनि कन्फ्युज प्रभु पनि कन्फ्युज त्यस कारण हामीले के गर्नु पर्यो डिक्लियर गर्नु पर्यो हे परमेश्वर पिता तपाईँ परमेश्वर स्वर्ग बनाउने परमेश्वर पृथ्वी बनाउने परमेश्वर अनि तपाईँ परमेश्वर अनि हामीलाई पवित्र आत्मा दिने परमेश्वर प्रभु येशु पठाउने परमेश्वर अनि तपाईँ परमेश्वर बाइबलमा तपाईँले यसरी हामीलाई वचन दिनुहुने परमेश्वर अनि तपाईँ परमेश्वर भन्दै यस्तो भन्दै तपाईँ अल्फा ओमेगा परमेश्वर भन्दै उहाँलाई रिकग्नाइज गरिसकेपछि अनि बल्ल हामीले के गर्ने त अनि माग्ने हो कि दिने हो कि के गर्ने हो त्यो काम गर्न जरुरी छ ओके त्यसैले डेली प्रेयरमा यो कुरा सिकाउनु जरुरी छ अनि अर्को प्रेयर छ बेड टाइम प्रेयर सुत्न जाने समयमा पनि प्रार्थना गर्नुपर्छ है बाबु अनि सुत्ने टाइममा प्रार्थना गर्छ है गर्दैन नि के थाहा त्यो नयाँ मान्छेले त्यस कारण सुत्ने बेलामा के भन्न सकिन्छ बाबु तिमी सुत्ने बेलामा सँगै प्रार्थना गर ल भन्दाखेरि ए तपाईँ त उहाँ 50 किलोमिटर टाढा हुनुहुन्छ म यहाँ छु कसरी गर्नु नि ओके नो प्रब्लम तिमी सुत्ने बेलामा म फोन गर्छु अनि फोनमा बात अनि गफ गर्ने अनि प्रार्थना गर्ने सँगै अनि सुत्ने ल म पनि त्यसै सुत्छु तिमी पनि भनेपछि उसलाई के बानी हुन्छ सुत्ने बेलामा आफ्नो अगुवालाई फोन गर्ने बानी हुन्छ अगुवाले पनि सुत्ने बेलामा आफ्नो डिसाइपललाई फोन गर्ने बानी हुन्छ फोन गरेर आमेन भनेर सुत्ने बानी हुन्छ यसबाट ऊ पवित्र आत्मामा हिँड्न थाल्छ चल्न थाल्दछ अनि यसरी तपाईँ हामीले के गर्न सक्छौँ मानिसलाई सिकाउन सक्छौँ अनि यी कुराहरू चाहिँ हामीले अभ्यासमा ल्याउनु पर्दछ अघि नै मैले भने इफ यु लिसन वन डे बट डोन्ट प्र्याक्टिस इट डजन्ट वर्क इन योर हार्ट भनेर मैले भनेको छु मलाई आशा छ तपाईँहरू सबैजनाले सुन्नुभएको कुरा अभ्यास गर्नुहुन्छ भन्ने आशा छ मेरो प्रार्थना पनि यही छ तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् अनि तपाईँहरूको भलो होस् राम्रो होस् परमेश्वरमा
हिँड्नु भएको होस्, चल्नु भएको, जिउन सक्नु भएको होस्। आमेन। आमेन। धन्यवाद।